आमा अब हामी सैन्य तालिमको लागि केही महिना जंगल क्षेत्रमा जानुपर्छ, मोबाइलमा सम्पर्क नहुन पनि सक्छ, मिल्यो भने यतैबाट सम्पर्क गर्छु, तालिमबाट नफर्किँदासम्म तपाईँहरू नआत्तिनुहोला। कपिलवस्तुका रूपक कार्कीले गत असार पहिलो सातातिर घरमा रहेकी आमालाई रुसबाटै यस्तो भन्दै फोन गरेका थिए। कपिलवस्तुको बाणगङ्गा एक मन्द्रेली टोलका मानबहादुर र लक्ष्मी कार्कीका एक्ला छोरा थिए 24 वर्षीय रूपक। दिदी सरलाको केही वर्ष पहिले विवाह भइसकेको थियो। पढाइमा तेज भए पनि घरको आर्थिक अवस्था कमजोर भएकाले 12 कक्षा पास गरेपछि नै रूपकले रोजगारीका लागि विदेश जाने योजना बनाएका थिए। दक्षिण कोरिया जाने योजनाका साथ भाषा सिकिरहेका रूपकले विद्यार्थी भिसामा सजिलै रुस जान पाइने थाहा पाएपछि रुसको प्रक्रिया थालेका थिए। 2078 सालको चैततिर प्रक्रिया सुरु गरेका रूपक 2.5 महिनामै 2079 जेठमा रुस उडेका थिए। रूपकसँगै बागलुङका युवराज पौडेल पनि एकैसाथ रुस गएका थिए। काठमाडौँको ड्रिम इन्टरनेसनल कन्सल्टेन्सी मार्फत विद्यार्थी भिसामा रुस गएका रूपकले 1 वर्ष होटलमा काम गरे। होटलमा काम गर्दा घरमा आमाबुवासँग नियमित सम्पर्क गरिरहन्थे। गत जेठमा रुसी सेनामा भर्ती भएपछि भने घरमा बुवा आमासँग पनि सम्पर्क पातलो बनेको थियो। त्यहाँको सेनामा भर्ती भएपछि 3-4 पटक मात्रै आमासँग कुरा भएको रहेछ। होटलमा काम गर्दा आम्दानी थोरै भए पनि सुरक्षित हुने भएकाले बुवा आमा ढुक्क थिए। होटलको काम छोडेर सैनिकमा भर्ती भएपछि असुरक्षाको भयले आमाबुवा त्रसित थिए। तर पनि बेला बेला फोन गर्दा आफूले सैनिक तालिम लिइरहेको र सुरक्षित रहेको भन्दै बुवा आमालाई चिन्ता नलिन बारम्बार सम्झाइरहन्थे। असार पहिलो सातातिर फोन गर्दा पनि उनले त्यसै गरी आमालाई सम्झाउँदै तालिम सकिएपछि आफैले फोन गर्ने बाचा गरेका थिए। रुस र युक्रेन बीचमा भइरहेका युद्धका खबरले लक्ष्मी र मानबहादुरको मन आत्तिन्थ्यो। रूपकले आफू तालिममा जाने बताएको र सम्पर्क गर्ने कुनै माध्यम नभएकाले बुवा आमालाई रूपकले गर्ने फोन पर्खिनुको विकल्प थिएन। आमालाई तालिमबाट फर्किएपछि फोन गर्ने बताएका रूपकको त्यसपछि कहिल्यै फोन आएन। रुसी सेनामै रहेका युवराज पौडेलले गत साउनमा रूपककी दिदी सरलालाई फेसबुक मेसेन्जरमा एउटा सन्देश पठाएका थिए। केही समयदेखि रूपक सम्पर्कमा छैनन्, परराष्ट्र मन्त्रालय मार्फत खोजीका लागि पहल गर्नुहोला, उनले सन्देशमा भनेका थिए। गुल्मीमा रहेकी सरलाको मोबाइल बिग्रिएको थियो। युवराजले मेसेन्जरमा पठाएको सन्देश बिग्रिएको मोबाइलको डिस्प्लेमा देखिने कुरा भएन। युवराज भने आफूले पठाएको सन्देश सरलाले कहिले हेर्छिन् भन्ने पर्खाइमा थिए। युक्रेनसँगको युद्धमा उनी आफै पनि घाइते भएर क्याम्पमा उपचार गरिरहेका थिए। सँगै गएको साथी सम्पर्कविहीन भएपछि युद्धमै मारिएको हुनसक्ने आशंकाले खोजीको लागि पहल गर्न सन्देश पठाएका थिए। सरलाले आफ्नो सन्देशको कुनै जवाफ नदिएपछि युवराजले कपिलवस्तुकै सुमन कार्की मार्फत अघिल्लो महिना सन्देश पठाए। सुमन र रूपक दुवैजना कपिलवस्तुकै कार्की भएकोले चिने जानेको हुन सक्ने भन्दै युवराजले सुमनसँग सम्पर्क गरेका थिए। रूपकलाई चिन्ने बताएपछि युवराजले सुमनसँग रूपक सम्पर्कमा नरहेको र युद्धमा परेको हुन सक्ने भन्दै खोजीका लागि पहल गर्न आग्रह गरेका थिए। रूपक सम्पर्कमा नरहेको खबर सुमनले उनका भिनाजु काका र काकी पूजालाई सुनाएका थिए। दाइ र दिदीलाई बाबु युद्धमा परे रे भनेर सुनाउन सक्ने अवस्था नै थिएन। तालिमबाट फर्किएपछि छोराले फोन गर्छ भन्दै पर्खेर बस्नुभएको थियो, काकी पूजाले भनिन्। युवराजले दिएको सल्लाह बमोजिम रूपकका भिनाजु र काका काकीले रुसी सेनामा भर्ती भएका रूपक सम्पर्कविहीन भएकाले खोजी गरिदिन भन्दै 1 महिना पहिले परराष्ट्र मन्त्रालयमा निवेदन दिए। गाउँघरमा भने रूपक युद्धमा मारिएको गाईगुई हल्ला चलिसकेको थियो। सरकारी निकायले आधिकारिक जानकारी नगराए पनि गाउँमा हल्ला फैलिसकेको थियो। बुवा आमालाई मुख खोलेर भन्ने हिम्मत भने कसैले पनि गर्न सकेका थिएनन्। 2 साता अघि बाणगङ्गा नगरपालिका 1 का वडाध्यक्ष सञ्जु कुमार सारो मगरलाई परराष्ट्र मन्त्रालय मार्फत खबर आयो, रुस गएका बाणगङ्गा 1 का रूपक कार्कीको युद्धका क्रममा मृत्यु भएको छ। यो खबर घर परिवारसम्म पुर्याइदिनुहोला। 81 आएको दुःखद खबरले वडाध्यक्ष सारु मगर अल्लमल्लमा परे। जति नै दुःखद खबर भए पनि सुनाउनु नै पर्थ्यो। वडा सदस्यहरू र गाउँका बुद्धिजीवीहरूसहित रूपकको घरमा गए।
घरमा बुवा आमा थिएनन्। छिमेकी र काका काकीलाई रूपकको युद्धमा मृत्यु भइसकेको खबर सुनाए। उनीहरूले असार 15 गते नै युद्धमा रूपकको मृत्यु भइसकेको खबर परराष्ट्र मन्त्रालयबाट आएको बताएका थिए। रूपकको परिवार भने जेठमा मात्रै रुसी सेनामा भर्ती भएको र असारदेखि तालिम सुरु हुने भनेकोले तालिम नलिई युद्धमा गएको भनेर विश्वास नै गरेनन्। नेपालको सेना र पुलिसमा 1.5 वर्ष तालिम लिएपछि मात्रै पास हुने चलन थाहा थियो। त्यहाँ पनि तालिम नलिई युद्धमा लड्न पठायो होला भनेर कसरी विश्वास गर्नु, पूजाले भनिन्। तर सोमबार परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति देखेपछि कार्की परिवार छाँगाबाट खसे जस्तै भयो। सैन्य तालिमपछि फोन गर्छु भन्दै फोनको पर्खाइमा बसेका बुवा आमाले अझै पनि छोराको मृत्यु भयो होला भनेर स्वीकार गर्न सकेका छैनन्। परराष्ट्र मन्त्रालयले सोमबार जारी गरेको विज्ञप्तिमा हाम्रो बाबुको पनि मृत्यु भएको पुष्टि गरिएको छ, तर बा आमाले अझै पनि स्वीकार गर्न सक्नु भएको छैन, काकी पूजाले भनिन्। मन्त्रालयले सोमबार विज्ञप्ति जारी गर्दै युक्रेन विरुद्धको युद्धमा रुसी सेनाका तर्फबाट लडिरहेका 6 जना नेपाली नागरिक मारिएको पुष्टि गरेको छ। परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्तिमा रुसी सेनामा कार्यरत रूपकसहित गोरखाका सन्दीप थपलिया, पोखराका देवन राई, स्याङ्जाको पुतली बजार नगरपालिका 5 का प्रीतम कार्की, दोलखाको मेलुङ गाउँपालिका 6 का राजकुमार रोका र इलाम नगरपालिका 5 का गङ्गाराज मोक्तानको मृत्यु भएको जनाइएको छ। विज्ञप्तिमा उनीहरूको मृत्यु के कसरी कहाँ भयो भन्ने जानकारी भने दिइएको छैन। तर रुसको इवानोभो क्षेत्रको स्मृति पुस्तक नामको रुसी वेबसाइटमा रूपक कार्कीको मृत्यु 30 जुन 2023 अर्थात् 2080 असार 15 भइसकेको उल्लेख गरिएको छ। रूपक रुसी सेनाका तर्फबाट विशेष सैन्य कारवाहीमा सहभागी भई युक्रेनको युद्धस्थलमा खटिएको बेला मारिएको सोही वेबसाइटमा उल्लेख गरिएको छ। सोही वेबसाइटमा रूपकको शव इवोनोभो क्षेत्रको नोभो तालेत्स्कीमा गाडिएको तस्विर समेत पोस्ट गरिएको छ। परराष्ट्र मन्त्रालयले रुस सरकारलाई पत्र पठाउँदै आफ्ना 6 जना नागरिकको शव पठाइदिन र उनीहरूका परिवारलाई क्षतिपूर्ति दिनका लागि आग्रह समेत गरेको छ। 2048 सालमा पाल्पाको मुजुङबाट बसाइ सरेर बाणगङ्गा झरेका मानबहादुरले दुःख सुख गरेर 2 छोराछोरीलाई हुर्काउने र पढाउने गरेका थिए। सानो टुक्रा जमिनमा लगाएको खेतीको आयस्ताले परिवारको पेट भर्न धौधौ हुन्थ्यो। ज्याला मजदुरी गरी छोराछोरीको भोको पेट भरिदिन्थे। इट्टाको गाह्रो मात्र लगाएर बनाइदिएको 2 कोठे घरले अहिले पनि उनीहरूको आर्थिक अवस्थालाई चित्रित गरिदिन्छ। त्यही घर र जग्गा पनि रूपकलाई रुस पठाउन बैङ्कमा धितो राखेर 12 लाख रुपियाँ ऋण लिएका थिए। होटलमा काम गर्दा 10-20 हजार रुपियाँ पठाउने गरेका रूपकले रुसी सेनामा भर्ती भएपछि भने पैसा पठाएका थिएनन्। तालिम अवधिभरि पैसा धेरै दिँदैन रे। तालिम सकिएपछि भने महिनाको नेपाली 1.5 लाख रुपियाँसम्म हुन्छ भन्थ्यो। आफू नै रहेन, काकी पूजाले भनिन्। रूपक रुस गएदेखि नै बुवा मानबहादुर घरभित्रै पूजापाठमा मात्र लागिरहने पूजाले बताइन्। बाबु गएदेखि नै दाइले पूजापाठ मात्रै गरिरहनुहुन्छ। अहिले पनि भित्र ध्यान र पूजापाठ गरिरहनु भएको छ। दिदी खबर सुनेपछि नै रोइरहनु भएको छ। बुढेसकालमा सहारा होला भनेको छोरा यसरी चटक्क छोडेर जाँदा सबैलाई वज्रपात भएको छ, उनले भनिन्।